एसपो मीडिया को प्रस्तुति छैन नि केही पनि छैन नि यो दिदी घरमा नभएपछि चाहिँ मेरो भातको ठेगान हुँदैन है अब आफैले पकाम ज्याङ्गर चल्दैन के चाहिँ गर्ने होला बरु गाउँतिर यसो कोही कोहीलाई अलिअलि यसो काममा सघाइदियो भने तिनकै भात खाना हुन्छ हौ जानु पर अब उहिले दुई मुरी धानको बोरा जुरुक्क काँधमा बोकेर कहीँ नबिसाइकन बेसीबाट 15 मिनटमा घर पुगेर भगारीमा खन्याउने ज्ञान पनि यही हो अब अहिले एक डोको घाँस बोकेर हिँडेको चार ठाउँमा बिसाइसकेँ 1 घन्टा लागिसक्यो घर आइपुग्दैन समयको खेल हो यो सबै दारी बुढो ए अब बुढोले घाँसको भारी ल्याएर बिसाएर बसिआएको थिएछ म गएर यही बोकेर चाहिँ यसो सहयोग गरेर उसकैमा भात डन्काउनु पर्ला आएको थिएछ दारी बा के हो घाँस काटेर आउनुभयो होइन भैँसी चराएर बाबु अनि घाँस लिएर आएर आएको देख्दा देख्दै फेरि किन छोडेर त्यहाँनिर हो त नि म पनि के भइरहेको होला अनि यत्रो बुढो मान्छेले कहाँ यत्रो बडा खाङ्रेभरि घाँस काटेर ल्याए त म बोकिदिन्छु खै पर्या छैन उहाँ बेसीदेखि यहाँ ल्याइसकेँ अब 2 फड्का हिँड्यो भने घर आइपुग्छ तैँले बोक्नु पर्दैन फेरि त्यसो नभन्नु न मलाई चाहिँ नि सहयोग गर्न मन लाग्यो नि त तपाईँलाई अब बुढाबुढीले काम गरे मलाई अलि चित्त दुख्छ कि खै छन् कस्तो कुरा गरे होला अब मलाई यो बुढाबुढीले धेरै काम गरेको एकदम दुःख लाग्छ कि बा म त हेर्नै सक्दिनँ नि ठिक छ अब रहर गरिहालिस पानी परेको छैन थाकिस पनि भन है म बोक्छु कस्तो लाजो मर्द कुरा गरे क्या दारी बा यति जाम घाँस बोकेर त म त पुरा नाचेर हिँड्दिन्छु कि पुरा तैँले भारी पनि राम्ररी बोक्दो रहेछस् नाच्न पनि राम्रोसँग नाच्दो रहेछस् लुएर त त्यत्रो दुःख गरेर एक डोको घालेर आएको घाँस त जम्मै काजीको बारीभरि छरिदियो अरू कुरो मलाई थाहा छैन माछा नाइ के यो सबै घाँस सघेलेर मेरो घरमा ल्याइदिनु पर्छ तैँले नलायक पाकाले त भन्थे आइमै नभएको घर मसन घाट जस्तो हुन्छ भन्थे हो नै रहेछ अनि यो बुढी 6 महिना अगाडिदेखि झगडा परेर गए मान्छे आउने त छाँट काटै छैन बा न फोन गर्थे अब आफै झोकेर फोन गर्नु पर्यो अनि मेरो बुढी कति साह्रो सन्किया हो भने अनि बा यसपालि तिज चाहिँ कति गति पर्ने रहेछ अरे म हेर्दैछु भदौको 7-8 गतिहरू भन्थे फोन पनि उठाउँदिन कसको फोन आउँछ कि कसको हुनु उही ज्वाइँको रहेछ बा ए बल्ल याद आएछ तिम्रो दिनलाई उठाउन के भन्दो रहेछ आ म त बोल्दिनँ बा तिमीसँग लाउनु हजुरले कुरा गर्न उठ्यो उठ्यो हेलो बुढी सुन न खासमा कुरो के भने नि मलाई तिम्रो माया नभएको चाहिँ होइन के तर त तिम्रो बाउ छ नि त्यो बुढाको अनुहार समेर फिटिक्कै आउनु मन लाग्दैन भने त्यो मर नसके स्याल हुन त अब तिम्रो बाउलाई त्यसो भन्न चाहिँ नहुने हो है त्यो स्याल बुढोले त्यसो भन्नुपर्छ त्यो मर्न छ स्यालले हेर हेर है तिम्रो बाउ भन्ने मात्रै हो कि त्यत्तिकै रिस उठ्छ भने त्यो अनुहार सम्झिँदै त्यसको अनुहार हेर तेरिका अब मलाई त ज्वाइँले होइन मलाई आफ्नो कुरा गर्छ तक्लो बुढो छ नि त तक्लो बुढो त कहिले चिप्लेर आएर अनि म तिम्रोमा आउँछु भन्ने भइरहेछ क्या मलाई म त चिप्ल्यो भने म तिमीलाई लिन पक्क
पक्का आउँछु ल ल बुझ्यो होइन बुझेँ ज्वाइँ साहब बुझेँ सबै बुझेको छु ससुरो भाइ म तकुलु बुढो होइन म धम्की बुढो होइन मैले सब बुझेको छु खासमा कुरो के भने नि ससुराबा मेरो छिमेकीले आफ्नो ससुरालाई त्यसो भने अब नि त्यसो भन्नुहुन्छ ससुराबालाई त्यसो भन्नुहुन्छ मेरो अनुहार हेर्न मन नलाग्दा नआउने रे हेलो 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 के भयो बा अब के भयो त अब म देखाउँछु ए तेरिका रुक्कसँगले अल्छी नगरिकन आफ्नै घरमा भात पकाएर खाबे सकि गएको अल्छी गरियो धन्दै छैन भिरबाट हेर यत्रोबाट भारी खसेर त्यसै दुःख पाइयो आमा हो को चाहिँ मरो फेरि को मरो होइन अब त मरिस दुई चार दिनदेखि मेरो बारीको घाँस सबै कसले लग्यो भनेर विचार गर्दै थिएँ डाकाले पाएर चोरेर लाँदैछ ए तेरिका काजी साहब पनि मेरो अनुहार हेर्नुहोस् त राम्रोसँग म के घाँस चोर जस्तो देखिन्छ त्यत्तिकै कुरै नबुझी पुलिसले आन्दोलनकारीलाई माछ लौरोले हाने यसरी हानेर हान्दै यहाँ सुमले उठ्यो जस्तो छ यो भारी मेरो हो त यो भारी त दारीको मैले लगिन लगाएको उसले काट्यो घाँस ए कुरो त्यसो पो हो पखदारी तलाई काँसो त्यो दारी ए भनेपछि श्रीमतीलाई गरेको फोन ससुराबाले उठाए त्यही त भने सापट्टि अब बुढीलाई झन् के कुरा गरेर मिलाउँछु र चाहिँ ठ्याक्क बोलाउँछु भने ससुराबाले फ्याक्टर उठाए झन् भएको कुरो नि बिग्रियो होला के भयो अनि यो बुढीलाई अब कसरी ल्याउने हो घरमा खोइ के गर्ने होला त मार साहब यत्रो महिनासम्म बुढी नभए पनि हुने अप्परचट बुढीको याद कसरी आका के अरे अहिले अरे मान्छे मलाई ठेलान छोड है होइन आफ्नो स्वास्नीको याद आउन पनि सूर्यकरण लाउनुपर्छ अब अचानक याद आयो नि यतिका दिनसम्म ती ज्वाइँको याद कहाँ घुम्न गएको थियो अरे मेरो छोरी अब त्यत्तिकै तिमी घरमा फर्केर जाने होइन तिमी यहाँ आफै आएर हात जोडेर गल्ती बा ससुरबा भनेर माफी मागेपछि मात्रै म तिमीलाई पठाउँछु तिम्रो घरमा हुन्छ बा बरु माफ माग्न चाहिँ कहिले आउनुहुन्थ्यो नि आउला नि एक न एक दिन त दारीलाई मैले भेटाउन मात्रै त्यसलाई मैले के गर्दो रहेछु पस्याल तिमीले त्यो दारीलाई देखाऊ बास दारी दारी भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो कुरो कहिलेको भन्दा 2050 सालको त्यतिखेर मेरो घरमा यत्रो एउटा घोरले खसी थियो बाबा हो त्यसको दारी त गाँठी एक हात लामा दारी हल्लिन्थ्यो पो त भुइँ भुइँ थिए त्यो खसी यस्तो थियो अरे स्याल बुढा मैले खसी दारीको कुरा गरे होइन मान्छे दारीको कुरा गरे धुर्मुस्या बाउ बास धुर्मुसे धुर्मुसे भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो के यो धुर्मुसे भनेको धुरिया बस्ने मुसो हो मान्छेले यहाँ कत्रो टेन्सन परिरहेछ कथा आकाश खस्यो आकाश खस्यो भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो कहाँबाट खस्यो त यो आकाश भनेको त म आफै पो खसे गर्छु त नमस्कार के हो तिम्रो पारा अर्काको बारीको घाँस चोरेर लाज हुन्छ भनेर बल्छीलाई बोक्न लागेको होइन त मैले धेरै त होइन अलिकति कुरो बुझिनँ काली साहब अर्का बारीको घाँस काटेर चोरेपछि कुरा किन बुझ्नु पर्यो अनि त्यो बल्छीलाई घाँस काटिवरि बोक्न लागेको के नि हेतेरी काली साहब त्यो घाँस कहाँ हजुरको बारीको हो त खास कुरो के भन्दा मलाई चाहिँ सहयोग गर्न मन लाग्यो नि त तपाईँलाई अब बुढाबुढीले काम गरे मलाई अलि चित्त दुख्छ कि खोइ छ ठिक छ अब रहर गरिहालिस बानी परेको छैन थाकिस पनि भन है म बोक्छु कस्तो लाजो मर्दो पुरा हेरे क्या दारी भा यति जब घाँसको गरेर म त पुरा नाचेर हिँड्नु कि पुरा एकदम पुरै नाचि नाचि भएर त त्यत्रो दुःख गरे टोको घालेर आएको घाँस त जम्मै काजीको बारीभरि छर्दियो ए कुरो त्यसो पो हो दारी माफ गर है मलाई त्यत्तिकै सन्केछु हेर होइन मसित माफ मागेर मलाई लज्जित नबनाइबोक्छु काजी साहब कहिले काहीँ यस्तो भइरहन्छ लसुन चाहिँ निकै राम्रो
नानी कति बाँकी छ अब तीन चार हुँदा बाँकी छ ल्याउ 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 अनि छोरी ज्वाइँको फोन त आएको छैन नि आ छैन बा के म आफै गरौँ तिमीले किन गर्ने फोन तिमीले किन गर्ने फोन चाहिएपछि उनीहरूले गर्छन् अलि दिन चेताउनु पर्छ तिमीलाई मरा तैँले गर्दा उहाँ काजी हान्ने राँगा जस्तो आएर झन्डै मलाई मारेको थिएँ अब मैले उनको बारीको घाँस काट्यो अरे भयो त अब हो त अब अरे मलाई पनि त उहाँ गएर स्वाथ पड्काए नि यहाँनिर भइहाल्यो तैँले गर्दा त आफैले दुःख पातो अब दुःख पाइहालिस् भोक पनि लागिरहेको होला अनि भोक लागिरहेछ अब घर गएर भात खाएँ नि त मैले त भातसात खाएर जुठो भाँडा त्यहाँ राखेको छु अब भ्याउँछस् भने त्यति मातिएर जा पेट भोकै किनौले सोल्टी हड्डीदेखि झ्याप्पै भाइ किन्यो नि त है किन्यो नि या झ्याप्पैसँग किनियो अब यताउता गर्नलाई त आनन्दै भयो नि त्यही त नि यताउति हिँड्न मात्र होइन अब यसो घाँस दाउरा पानी सानी झ्याप्पै पछाडि राखेर लिएर आउनु नि भयो कहिले काहीँ चाहिँ सोल्टी हामीलाई पनि दिउँ है भइहाल्छ नि दिइहाल्छ नि बोक्रेर नदिएर कसलाई दिनु के हो केटा के हो गाउँमा कोही नयाँ मान्छे आयो कि क्या मोटरसाइकल छ त ह्या बुद्धि पुऱ्याएर के कुरा गरेको मेरो मोटरसाइकल हो मैले पैसा हालेर किनेको तैँले किनेको होइन होला बोक्रे सोल्टी यसले किने हो र हो क्या बोल्छु सोल्टी यसले नै किनेको अचम्म भएछ खोइ त एकपल्ट टेस्ट हान्ने टेस्ट हान्ने ल हेर न हेर अर्काको नयाँ मोटरसाइकल चढ्छ चलाउनु आउँछ तँलाई यत्तिकै धन्दे डाँड भाँच्दैन झन् नै होइन भाँचिन्छ अर्काको नयाँ बाइकमा आएछ थपक्क बस्या छ होइन है बल्छी तैँले यो बाइकलाई जाँतो सम्झिस् कि क्या तँलाई चलाउनु आउँछ चलाउन आउँछ अरे पाएदेखि त आइहाल्छ नि त्यहाँदेखि यस्तो यो मोटरसाइकल म त चढ्दिनँ मलाई यो मोटरसाइकल हेर्दैमा मन परेन औतारै राम्रो छैन ऊ अगाडिपट्टि माछाको अस्ति चुस्सो परेर चाहिँ मुख निस्किरहेको छ हेरै बल्छी अर्काको बाइकलाई अवतार सवतार भन्छस् सक्छस् भने आफै किनेर चला न किन रिसेर सोल्टी यसको शाखा सन्तानले अहिलेसम्म यस्तो चिज देखेको होस् न चलाएको होस् न आउँछ त्यही भनेको हेपेर नबोला त दुइटाले तिमीहरूको अगाडि म पनि केही न केही उद्यम गरेर देखाइदिन्छु कुराहरू त चाहिँ एउटा जाबो भटभटे किनेर सान दिन्छन् वर्षौँदेखि फुलुङ झुन्डाएर हिँडेर एउटा माछा त भर्न सकेको छैन सोल्टीले उद्यम गर्ने त्यही त होइन के गर्ने होला त कसै गरे पनि कुरो मिल्दैन होइन बुढी फर्काउने कसरी मैले अब यहाँ यसरी गाला हात लाएर नुन खा कुखुरा तरी झोक्राएर त कसरी फर्काउ ससुराली जानु पर्यो बुहारी नानीलाई के कुरामा चित्त बुझिहाल रहन्छ छलफल गर्नु पर्यो अनि त कुरो मिलिहाल्छ नि संसारमा कस्ता कस्ता कुराहरू मिलिहाल्छ यति छ अब कुरो मिल्दैन मार्छ हो नि मलाई ठिक लाग्न थाल्यो है भनेपछि एकचोटि आफै जानु पर्यो सर ल है सुरु भयो है आफैले आविष्कार गरेको केवल कारमा आफै चढेर चाहिँ पहिलोचोटि उद्घाटन गरियो कस्तो मजा कस्तो रमाइलो लो ठिक छ है ठिक छ ओके साह्रै मजा आयो है ठिक छ नि त यो ल्याउनुहोस् मलाई गजब छ गाइरा छ ल बाबु ल कस्तो राम्रो अब त बेसीबाट माथि सामानहरू उकाल्नलाई कति आनन्द भयो गाउँलेलाई भन्छ कति कति नि कुरा नगर्ने होइन यस्तो आइडिया तँलाई कसरी आउँछ ल अस्ति राजु मास्टरसँग म युरोप घुम्न गएँ नि त हो युरोप हो त्यहीँ जाँदाखेरि मैले चाहिँ के देखाएको थिएँ भन्दाखेरि तल खोलाबाट चाहिँ एकैचोटि डाँडाको गाउँमा चाहिँ सररर गएको देखाएको थिएँ कि मैले स्विजरल्यान्डमा ए केबुल कार हो मलाई पनि त्यस्तै गर्न मन लाग्यो फेरि केटाहरूले मेरो अलिकति अघि नै धज्जी उडाइरहेको थिएँ क्या तिनीहरूलाई इखले पनि हो क्या मैले ठिक छ नि गाइस गर्जाउ गरिस् ल स्याबास स्याबास ल ल हात मिलाउनु हुन्छ ले न यस्तो राम्रो काम गर्ने चित्त त हात मिलाउने हो कि के हो घिरौली सोल्टी बल्छीले त अनि तलदेखि माथिसम्म सरर जाने केवल गाह्रै हाले छ अरे त खै पोखरे सोल्टी मैले पनि त्यस्तै सुन्या के रहेछ जाउँ न एकपल्ट टेस्ट हानौ नि त Thank you.
बुढाको रिस मर्या रहन्छ ल ल हेर अब अरूका ससुरालीमा ज्वाइँलाई घिउका डल्लाले हान्छन् आफ्नो ससुरालीमा लगेर हाल बुढाको रिस मर्या रहन्छ अहिले आएर हुँदैन आफैले आफैले बनाएर आफैले चाहिँ नि पहिलोचोटि सररर चाहिँ नि माथि केबल कार चढेर वैज्ञानिक आविष्कार पनि गरे है मैले त नासा कि सासा केले भेट्यो भने चाहिँ लान्छ होला हो मान्छे हिँड्न नसकिन्छ केबल कार अनि झ्याप्पै केबल कारै आविष्कार गरिएछ नि त ल अनि मैले त तिमीहरूले अब त्यो बाइक किनेर अलि सान दिएको थियौ त्यो अर्काले बनाएको चिज हो तर यो मेरो आफ्नै दिमागले भेटेर बनाएको केटा हो त्यो मैले चाहिँ होइन यो घिरौले सोल्टी अलि अलिकति के त अब तिमीहरूको इच्छा के छ भन् म चढ्ने हो म चढ्ने हो मेरो ठुलो धोको छ चढ्नलाई ल सोल्टी चढ्ने हो ल झ्याप्पै चढिहाल नि त ल रेडी है अब झर्छ बिचमै छोड्दा उँदो मान्छे मरे भएको छ अनि सिटी बजाएपछि छोड्ने सिटी बजाएपछि तान्ने भने हामी तैँले हो त अनि मैले बजाए त मैले सिटी तिरिरहेको सुनेन त अनि छोड्नु परेन नि मैले उसले चाहिँ बजाए होला त ला त्यो बच्चाले पो डुबाएर मरिहाल्छ त झन्नै छाती फुटेन केबुल कार भनेर त्यो बल्छी झन्नै मारेन नि हामी पनि त्यस्तै नि सोल्टी अब त्यो माछाको नाइकेको कुरोमा लागेर केबुल कार भनेर डोकोमा चढ्न गएपछि यस्तै हो धन्न सोल्टी चिप्लेन न त दुई घन्टा भइसक्यो अब मन त यहाँ झ्याम्म चढेर चाहिँ गुर्र चोडाउँथ्यो नि आउँदैन फेरि चढ्दाखेरि हु त भएर गयो भने त समस्या हुन्छ त मलाई त तै पनि तराई चाहिँ मारौँ कि क्या हो बोल्छे होइन के हो त मोटरसाइकल लिएर आइरहेको छ त गाउँमा भर्खर किनेर ल्याएको भनेको जस्तो दाममा पाएँ खन खन गन्देर ल्याइदिएँ तैँले किने मैले पुरानो पुरानो छ त अब के हो पुरानो भन्यो अहिले केटाहरूले मलाई अलिकति धमस दियो क्या त्यही भएर देखाउन पनि किनिदिएको मैले त झ्याप्पै पाएँ अनि यो मोटरसाइकल त सिसी जति सिसी बढी भयो त्यति महँगो भन्छन् कति सिसीको हो यो खोइ मलाई यो सिसीहरू चाहिँ केही थाहा भएन होइन महँगो हुने तिम्रो धेरै हुने चाहिँ सिसी निकालेर राखिदियो मलाई ठिक्क बेच्यो भनेको थियो कि भएर जाने हो मलाई अलि मेसो भएन क्या मार्सल चलाउनु पऱ्यो ए चलाउने आएन बाहिर सिकेको थिएँ माल पाएर चाल्न पाउनु हुने त्यो छ अति बाहिर मैले सिक बाबु सिक भन्दा सिकिन अहिले ल हेर मेरो नि भाग्य त ल्याएर छ मलाई नि अलिअलि त आउँछ ल है राम्रोसँग बसे भाउ ल ल ठिक छ म मजाले कमरा सर ल बजिया चाहिँ मोटरसाइकल लिएर गाउँमा आएछ ल मैले जे भयो नि त युरोपमा हुँदाखेरि मोटरसाइकल चलाउन सिकेर चाहिँ राम्रै भएको छ मलाई मैले राम्रोसँग सिक भने राम्रोसँग सिकिन त के भन्छ अलिअलि त मलाई नै आउँछ क्या अनुसार अनुसार कुदाउँ कुदाउँ ल अचम्म छ बा हुँदा हुँदा त्यो माछा नाइकेले मोटरसाइकल किन्ने बरु त्यसले त्यसलाई माछा मार्नलाई नि सजिलो हुन्थ्यो नाउ किने भए हुन्थ्यो नि नाउ त्यही त काजी साहब ल हेर्नुहोस् त एक्लै हाँस उठिरहेको छ मलाई त अब काजी जस्तो मान्छेको चाहिँ एउटा साइकल पनि छैन काजीले एउटा ट्रक किनिदिनुहोस् काजी साहब कोख्ते काजीलाई के किन्नु पर्छ के किन्नु पर्दैन भनेर तिमीले सिकाइरहनु पर्छ खुर्को जाऊ आफ्नो काम गर घाँस काट्ने हिँडे मान्छे बेकार गाली खान आएछु जाऊ नि त जाऊ घाँस काट बरु राम्रोसित घाँस काट गाईले दुध दिन्छ राम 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 निलो निलो आकाश उन्न मन लाग्छ चरी झै भन्थ्यो हो रहेछ
कस्तो क्लिन छ आकाश बोल्न धेरै यहाँ टेन्सन भइरहेछ मान्छेलाई जे होस् यसपालि चाहिँ समयले साथ दियो तरकारी खेती खुब राम्रो भएको छ कसको फोन को हुन्थ्यो ज्वाइँको नाउन त के भन्दा रहेछ सुन न हेलो बुढी मेरो कुरा सुन त अब म पहिलाको जस्तो छैन क्या मैले त प्रगति गरिसकेँ धेरै प्रगति गरिसकेँ तिमीले के प्रगति गर्यो होला र खै मलाई त विश्वास लागेन है ए तेरिका तिमीलाई मेरो विश्वास लाग्दैन भने विश्वास गर न अर्को खुसीको कुरो फेरि तिम्रो र मेरो खुसीको कुरो अहिले त म खुट्टाले हिँड्दिन नि भनेपछि के टाउकोले टेकेर हिँड्न थालेछौ अहिले त्यस्तो होइन क्या अहिले त मैले त मोटरसाइकल किने के भन्छ छोरी के किनेछन् अहिले त बा ज्वाइँ सुधेर बिजनेस गरेर मोटरसाइकल किनिसकेछन् भनेपछि ज्वाइँ सुध्रिएछन् एकचोटि बोलाउनु हुन्छ हुन्छ बा अनि सुन्नु त बाले भन्नुभएको तपाईँ तुरन्त त्यही मोटरसाइकल लिएर ससुराली आउनु पर्यो रे यति मोटरसाइकल भनेपछि कुरो मिल्ला आएको छ होला कुरो मिल्ला जस्तो छ रे के हो त नि पारा मोटरसाइकल म किन्ने अनि ससुरालीमा गफ दिएर मैले चाहिँ मोटरसाइकल किनेको छु भन्ने कुरो के भयो भने नि मैले मोटरसाइकल किने होइन इलम गरे होइन भनेको कारणले गर्दाखेरि हो कि उहाँ ससुरालीमा चाहिँ ससुरा बुढाले चाहिँ छोरी नपठाएको यो मोटरसाइकल किनेको छु भनेपछि ससुरोले छोरी पठाउने सम्भावना भइरहेको के हो र त्यति सहयोग त्यहाँले गरिदिनु पऱ्यो क्या बाबु मैले मेरो भनेर के भयो त सधैँ मेरो हो त म आज ससुराली जानुछ बाबु हेर अब आज चाहिँ जाँदाखेरि सर तेरो मोटरसाइकलमा जानु पऱ्यो मैले चाहिँ बरु तँलाई अलिअलि यो तेल खर्च अलिअलि पैसा चाहिँ म दिन्छु क्या बाबु भाडामा मलाई दिए आज अब त्यस्तो पो पऱ्यो है ल ठिकै छ नि त ठिकै छ ल मोटरसाइकल लैजाऊ टक्क लाएर चाहिँ नि बुढीलाई ठ्याक्क पछाडिपट्टि सिटमा राखेर सर लिएर आऊ तर चलाउँदाखेरि अलिक विचार गर्नु नि बेलुका आउँदा 2000 दाम खतराको हातमा है 2000 अलिक महँगो भएन र ल ल ल ल ल 2000 म दिनु भयो ल भयो ल पक्का डन भयो है त ल डन भयो ल डन भयो अनि खै त अघि तिमीले ज्वाइँलाई आइज भनेर भने होइन खै त यसो बेलासम्म आएन नि त भने छु बा आउँदै होला नि दर्शन छोरी जाउँ त ज्वाइँलाई यसो फलफुल केरा सेरा यसो दुध दही के छ हेर न फेरि मेरो यो बसेर खाइरहने अब फुर्सद पनि छैन उता उहाँ त्यत्रो बिजनेस चौपट भइरहेछ अब यहाँ फलफुल खाएर बसेर कहाँ हुन्छ फेरि मैले जे पाएँ त्यही पनि खाँदिनँ अनार पाएँ खाँदिनँ अहिले फेरि मलाई यसरी हिँडिरहने टाइम पनि छैन कि अन्त तिमी रेडी भयो न कहाँ गफ चुनेर बसेर तिन चारवटा बिजनेस चाहिँ तिमीले सम्हाल्नु पर्छ छिटो गरेर छिटो गरेर अब यो लसुन ससुन यो केलाएर पनि खासै टाइम बसु ल जय साहब हजुर बिजनेस गर्न थाल्नु भयो त साह्रै खुसी लाग्यो हजुर मोटरसाइकल पनि किन्नु भएछ हर्षमाथि कत कत म गाडी नै किनिसकेको थिएँ मैले फेरि यो ससुरालीको यो बाटो सम्झेर बाइक मात्रै किनेँ के गर्ने हाम्रो बाटो त्यस्तै छ है अर्को साल चाहिँ त्यो गाडी आउने बाटो पनि यहाँ बनाउँछु अर्को साल होइन मलाई 4-5 दिनमै बाटो चाहियो गाडीले फोन गरिसकेको छु 4-5 दिनमै हजुर हुन्छ हेर्नु ससुरबा अब म आउँदा यो फलफुल सलफुल होइन म आउँदाखेरि यो तपाईँको भनेर गाडीको बाटो चाहियो अर्कोचोटि गाडी लिएर आउँछु ए ड्राइभ साहब चिन्ता गर्नु पर्दैन बाटो पनि अब ल ल ल ल ए तिमी आयो ल हजुर अब छोरी त जानलाई हजुर तर एउटा कुरा अब फेरि छोरी माइते बस्ने गरेर आउनु नपरोस् यो चाहिँ ध्यान दिनु होला पर्दैन तपाईँ ढुक्क हुनुहोस् न हेर तेरिका अब यत्रो बिजनेस भइसक्यो अब त आउने फुर्सदै हुँदैन कहाँबाट आउँदैन छोरी ल होइन अन्त ल ल ल ससुरी है गाडीको बाटो आउँदा पक्का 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 ल ल ल गाडी मैले अर्डर गरिसकेको छु अब सर मोटर बाइकमा चढ्यो होइन कहाँ कुममा समय हेर तेरिका तल पेटमा समाऊ न गेटमा समात्ने कि कहाँ समात्ने मलाई थाहा छ मास्टर मेरो
सेक्रेटरी गार्ड है ससुर हजुरहरू कहाँ दुःख पाउनु परेको थियो यहाँसम्म हेतरी सेक्रेटरी हो कि के हो त्यो हामीलाई थाहा छ चोरीको बाइक ल्याएर ससुरा ल्याउने मास्टर अब सिधै पुलिस थाना जय साहब गाडीको बाटो कहिले खानु त एस्ट्रो मिडियाको प्रस्तुति